पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा जडान उपकरणको क्षमता परीक्षण गर्न क्यालिब्रेसन अर्थात् यान्त्रिक परीक्षण भइरहेको छ। एरो थाईको जहाजले गत मक्सिर 5 गतेबाट बिहान 11 बजेर दिउँसो 3 बजे उडान गरिरहेको छ। मक्सिर 12 गतेसम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडान हुने जनाइएको छ। अघिल्लो पटक भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण गरेको एरो थाई कम्पनीको जहाज नेपाल बोलाइएको हो। यो जहाज आगामी डिसेम्बर 5 सम्म नेपालमा रहने बताइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 2023 जनवरी 1 देखि व्यावसायिक उडान गर्ने नागरिक उड्डयन प्राधिकरणले निर्णय गरिसकेको छ। त्यस अगाडि विभिन्न परीक्षणहरू गर्नुपर्नेछ। प्राधिकरणका अनुसार क्यालिब्रेसन फ्लाइट एक विस्तृत यान्त्रिक परीक्षण उडान हो। यो सम्पन्न भएपछि उडान गरेको कम्पनीले प्रतिवेदन बुझाउँछ। सोही प्रतिवेदनका आधारमा नयाँ विमानस्थलमा परीक्षण उडान गरिन्छ। परीक्षण उडान समेत सफल भएको प्रतिवेदन आएपछि विमानस्थलमा व्यावसायिक उडानका लागि कम्पनीहरूले अनुमति पाउने व्यवस्था छ। यान्त्रिक परीक्षण उडानका कारण पोखरा विमानस्थलमा उडानहरू प्रभावित भइरहेका छन्। नागरिक उड्डयन कार्यालय पोखराका उपप्रबन्धक विष्णु प्रसाद अधिकारीले मक्सिर 5 गतेदेखि बिहान 10 बजेदेखि 1 र 2:30 बजेदेखि 5 बजेसम्म कुनै पनि किसिमको उडान तथा अवतरण नभएको बताउनुभयो। यान्त्रिक उडानमा एयर ट्राफिक कन्ट्रोलर टावर धावन मार्ग र विमानस्थलमा जडान भएका सञ्चार उपकरणले काम गरे नगरेको परीक्षण भइरहेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पोखरा विमानस्थलको भौतिक पूर्वाधार तथा प्राविधिक काम सम्पन्न भएको विमानस्थल निर्माण आयोजनाका प्रमुख विनेश मुनानकर्मीले बताउनुभयो। पोखरा विमानस्थल नजिक रहेको ल्यान्डफिल्ड साइटका कारण विमानस्थलको धावन मार्गमा गिद्ध चिल लगायत चराको आवागमन बाक्लो रहँदै आएको छ। यता विमानस्थल नजिक रहेको रिठीपानी डाँडा कटानको पहिलो चरणको कार्य सकिएको छ। उक्त डाँडाको 14 मिटर कटान कार्य सकिएको प्राधिकरणले जनाएको छ। ठुला जहाजको उडान एवं अवतरणमा अवरोध गर्ने भएकाले करिब 40 मिटर डाँडा काटेर समतल बनाइनेछ, जसमा परीक्षण उडानका लागि तत्काल 14 मिटर डाँडा कटान गरिएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीनको एक्जिम बैङ्कको ऋण तथा अनुदान सहयोगमा करिब 22 अर्बको लागतमा निर्माण भएको हो। विमानस्थलका लागि पोखरा 14 छिने डाँडामा विक्रमसम्म 2032 3,100 रोपनी जग्गा अधिग्रहण गरिएकोमा हाल 3,899 रोपनी क्षेत्रफलमा विमानस्थल रहेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड अनुसार 4D मोडलमा यो बनेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सरकारले जनवरी 1, 2023 व्यावसायिक उडान गर्ने निर्णय गरिसकेको छ।